लकडाउन डिस्कसन सिरिज अङ्क 5 मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कोभिड-19 ले सिर्जना गरेको त्रास सँगसँगै धेरै मान्छेहरू काठमाडौँ छोडेर घर फर्किए। धेरै मानिसहरू सहर छोडेर गाउँतिर लागे र लकडाउनकै बीचमा पनि कैयौं लामो बाटो कैयौं किलोमिटर पैदल नै हिँडेर भए पनि मानिसहरू सहरबाट गाउँतिर, भारतबाट नेपालतिर, विदेशबाट स्वदेशतिर आइरहेका छन्। मान्छेहरू घर जाने चटारोमा छन्। किन कोही घर फर्कन्छ? कोही किन घर फर्कन्छ? आज म यही विषयमा यहाँहरूमाझ केही छलफल गर्न गइरहेको छु। सन्दर्भको निम्ति मसँग आज धेरै सामग्री छैन। मसँग विशेष गरेर एउटा मात्र लेख छ र एउटा रिसर्च पेपरको थोरै ब्रिफ लिएको छु र अरू सान्दर्भिक केही बीचबीचमा तथ्याङ्कहरू लिनेछु। हामीले समाचारमा देखिआएकै छौँ, पढिआएकै छौँ कि मान्छेहरू, श्रमिकहरू घर फर्किरहेका छन्। सुरु गरौँ सहरबाट। किन कोही काठमाडौँ छोडेर घर फर्कने हतारोमा हुन्छ, चटारोमा हुन्छ? काठमाडौँमा का रैथाने बासिन्दालाई सधैँ एउटा प्रश्न मनमा जाग्छ कि जब जब सङ्कट आइपर्छ किन मान्छेहरू काठमाडौँलाई छोडेर घर फर्कन्छन्? जब जब सङ्कट आइपर्छ मान्छेहरू किन सहर छोडेर गाउँ फर्किन हतार गर्छन्? को हुन् ती जो घर फर्किन हतारिरहेका छन्? को हुन् ती जसलाई भूकम्प आउन साथ या कोभिड-19 को प्रकोप सुरु हुन साथ आफ्नै घर फर्कने हतार हुन्छ? ती धेरैजसो श्रमिकहरू हुन्। ती सहरबाट घर फर्किने, गाउँ फर्किने हतार भएका 3 प्रकारका मानिसहरू छन्। एक थरी श्रमिकहरू हुन्, अर्को थरी डेरामा बस्ने डेरावालहरू हुन् र अर्को थरी मान्छेहरू जसको पहाड र तराई या गाउँ र सहर दुवैतिर घर छ, दुईतिर खुट्टा राखेका मान्छेहरू हुन्, जसलाई घर र गाउँ र सहरमा बस्न धेरै फरक पर्दैन, दुवैतिर खुट्टा राखेका मान्छेहरू छन्। यी 3 प्रकारका मान्छेहरू हुन्। सहरबाट गाउँ फर्किनुको निम्ति केही मुख्य कारणहरू छन्। म ती कारणहरूबारे केही व्याख्या गर्ने कोसिस गर्नेछु। सहरमा अट्टिन नसक्नुको कारण या घर नै फर्कनुको कारण भनेको, एउटा सामान्य कारण भनेको आत्मीयता हो। घर भनेपछि त्यो 4 दिवार र छाना मात्र होइन, त्यहाँ मान्छेको मन हुन्छ, मान्छेको आत्मा त्यहाँ हुन्छ र त्यो आफ्नो आत्माको खोजीको निम्ति त्यो आत्मीयताको कारणले फर्किरहेको हुन्छ। तर त्यही आत्मीयता मान्छेले सहरमा भेटाइरहेको हुँदैन, डेरा गरेर बसिराख्दाखेरि भेटाइरहेको हुँदैन। त्यही आत्मीयता मान्छेले श्रमिकको रूपमा सहरमा बस्दाखेरि भेटाइरहेको हुँदैन। यही कुरा डम्बर चेम्जोङ, मानवशास्त्री डम्बर चेम्जोङले आफ्नो पछिल्लो लेख नागरिकखबर.com मा प्रकाशित कोरोनाको कहर र घर फर्कने रहरमा उल्लेख गरेका छन्। उनले लेख्छन्, देशको गाउँ गाउँबाट काठमाडौँमा गरी खान, अध्ययन गर्न, अनौपचारिक क्षेत्रमा काम गर्न बसेका र कामको खोजीमा छिरेकाहरू सम्भव भएसम्म रातारात काठमाडौँ छोडेर गाउँ पुगेका छन्, वास्तवमा घर फर्केका छन्। एल्भिस प्रेस्लीले गाए जस्तै होम इज वेयर द हार्ट लाइज। घर त्यही छ जहाँ उनीहरूको हृदयको बास छ। बुझ्न मुस्किल छैन, सहरमा भन्दा गाउँमा उनीहरू ढुक्क छन्। त्यसैले मानिस गाउँ फर्कनुको एउटा मुख्य कारण भनेको आफ्नो जराको खोजीमा। यही कुरा हामी दसैँको बेलामा हेर्न सक्छौँ। जब दसैँ आउन थाल्छ मान्छेहरू चाहिँ हतार भिड गरेर घर गाउँ फर्किरहेका हुन्छन्, किनभने मान्छेको आत्मा भनेको गाउँमा छ, उसको जरा गाउँमा छ, उसको मन गाउँमा छ, उसको स्मृति गाउँमा छ र उसको न्यास्रोपन मेट्ने माहौल गाउँमा छ। त्यसकारण मानिसहरू आत्मीयताको कारणले गर्दाखेरि गाउँ फर्किन्छन्। यसलाई अर्को एङ्गलबाट हामीले हेऱ्यौँ भने सहरमा उनीहरूको आत्मीयता रहेन रहेछ। जो मान्छेहरू श्रमिकको रूपमा सहरमा बसिरहेका छन्, त्यहाँ उनीहरूको निम्ति सहर भनेको अलि दिनको निम्ति बस्ने ठाउँ हो।
जो मान्छे डेरा गरेर पढ्नको निम्ति या कामको खोजीको निम्ति कुनै अवसरको निम्ति सहर आइरहेका छन्, तिनीहरूको निम्ति पनि सहर अलिदिनको आवश्यकता मात्र हो। उनीहरूको निम्ति त्यो एउटा प्रतीक्षालय जस्तो मात्र, तर तिनीहरूको मन, तिनीहरूको स्मृति र तिनीहरूको जरा गाउँसँग जोडिएको छ। त्यसकारणले कुनै सङ्कट आइलाग्यो भने उनीहरू आफ्नै जरामा फर्किन्छन्, आफ्नै गाउँमा फर्किन्छन्, आफ्नै न्यास्रोपन मेट्ने माहौलमा फर्किन्छन्। यो एउटा कारणले गर्दाखेरि सहरबाट मानिसहरू गाउँ फर्किन्छन्। अर्को मुख्य कारण छ, त्यो हो हाम्रा सहरहरूसँग होल्डिङ क्यापासिटी छैन। मानिसलाई होल्ड गरेर राख्ने, यी जुन मानिसहरू हामी घर फर्किरहेका मानिसहरूको कुरा गरिरहेका छौँ, ती घर फर्किरहेका मानिसहरूलाई सहरमा नै राख्ने, होल्ड गरेर राख्ने त्यो होल्डिङ क्यापासिटीको अभाव छ सहरसँग। यो होल्डिङ क्यापासिटीको अभाव किन भयो, यो बुझ्नको निम्ति हामीले नेपाली सहरहरू कसरी बने भनेर बुझ्नुपर्छ। नेपाली सहरका निर्माणको बारे बुझ्नुपर्छ। नेपाली सहरहरू मुख्यतः 3 प्रकारले बनेका छन्। नेपाली सहर भन्नासाथ हाम्रो मानकमा आइराख्ने भनेको काठमाडौँ उपत्यका हो। काठमाडौँ उपत्यका जोसँग प्राचीन इतिहास छ, उसको आफ्नै विशेष चरित्र छ र त्यो इभल्भ भएको सिटी हो, आफैमा बन्दै गइरहेको सहर हो। हिजो काठमाडौँसँग त्यो प्राचीन नगर राज्य बनेको त्यो सहरसँग चाहिँ होल्डिङ क्यापासिटी थियो, तर बिस्तारै त्यसले आफ्नो होल्डिङ क्यापासिटी गुमाउँदै गयो। विशेष गरेर काठमाडौँ उपत्यकाको भूगोलमा फैलावट सँगसँगै बाहिरबाट धेरै मान्छेहरू प्रवेश गर्न थाले, त्यसपछि त्यसले आफ्नो होल्डिङ क्यापासिटी गुमाउन थाल्यो। त्यसले होल्डिङ क्यापासिटी गुमाउनुको मुख्य कारण भनेको त्यसलाई नै मात्र एउटा केन्द्र बनाइयो, देशको केन्द्रको रूपमा त्यसलाई स्थापित गरियो, राजधानीको रूपमा, प्रशासनिक केन्द्र, आर्थिक हिसाबले आर्थिक केन्द्रको रूपमा र विभिन्न प्रशासनिक, राजनीतिक र सामाजिक अर्थ राजनीतिक केन्द्र बनाइसकेपछि सम्पूर्ण स्रोत, साधन, पुँजी, अवसर सबै काठमाडौँमा थुप्रियो। त्यसकारण मानिसहरू गाउँ गाउँबाट अवसरको खोजीको निम्ति काठमाडौँ पुगे। ती सबै मान्छेहरू काठमाडौँका बासिन्दा भएर पुगेका थिएनन्। ती सबै मान्छेहरूलाई काठमाडौँले आश्रय दिएको थिएन। ती सबै मान्छेहरूलाई काठमाडौँले आवास दिएको थिएन। ती सबै मान्छेहरूलाई काठमाडौँले सुरक्षा दिएको थिएन। तिनीहरू त केही एकाध दिनका पाहुनाहरू थिए। तिनीहरू आफ्नो श्रम बेच्न आएका थिए। तिनीहरू आफ्नो सपनाको खोजीमा आएका थिए। तिनीहरू अवसर खोज्दै आइरहेका थिए। तर सहरले होल्डिङ क्यापासिटी गुमाइसकेको कारणले गर्दाखेरि जब जब समस्या, सङ्कट आइपुग्न थाल्छ, त्यसपछि तिनीहरू फर्किन थाले। र नेपालका अर्का खालका सहरहरू हुन् जो प्रशासनिक केन्द्रको रूपमा स्थापित थिए र अहिले लगभग ती सहरहरूले आफ्ना कारणहरू, आफ्ना प्रभुत्वहरू चाहिँ गुमाउँदै गइरहेका छन्। हिजोका सदरमुकामहरू जस्तो कि तौलिया, जस्तो कि पाल्पाको तानसेन, यी सहरहरू कुनै बेला प्रशासनिक केन्द्र भएको कारणले गर्दाखेरि नै स्थापित भएका थिए र अर्का खालका सहरहरू चाहिँ बजार भएको कारणले, ती विशेष गरेर राजमार्गको निर्माण भइसकेपछि, पूर्व पश्चिम राजमार्गको निर्माण भइसकेपछि र अरू राजमार्गहरू बन्न थालिसकेपछि त्यो राजमार्गका जङ्सनहरूमा स्थापित भएका, त्यो निर्माण स्थायित्व भएका बजारहरू र ती बजारहरूको विस्तारले बनेका सहरहरू थिए। यसरी बनेका सहरहरू, बजारबाट बनेका सहरहरूसँग स्वाभाविक रूपमा नै होल्डिङ क्यापासिटी एकदमै कमजोर हुन्छ, किनभने यिनीहरू पूर्णतया सहर भइसकेका छैनन्। सहरको रूपमा यिनीहरू परिपक्व भइसकेका छैनन्। सहरमा हुनुपर्ने पूर्ण भौतिक सुविधाहरू पनि त्यहाँ भइसकेको छैन। हाम्रो मानसपटलमा, हाम्रो काल्पनिकीमा सहर भन्दा साथ नै बजार भन्ने आउँछ। हामीले सहर भन्दा साथ मान्छे बस्ने भन्ने ठाउँ बुझ्दैनौँ। हामीले सहर भन्दा साथ व्यापार गर्ने ठाउँ, व्यवसाय गर्ने ठाउँ, उद्योग गर्ने ठाउँ भनेर बुझ्छौँ। किनभने अहिलेसम्म देखा परेका सहरहरू, विशेष गरेर यो तेस्रो तहका, तेस्रो प्रकृतिका सहरहरू, बजारबाट बनेका सहरहरूको मुख्य चरित्र नै यो हो। त्यसैले यी बजारबाट बनेका सहरहरू जो आफै नै समृद्ध भइसकेका छैनन्, जो आफै नै परिपक्व भइसकेका छैनन्, यिनीहरूले अस्थायी बासिन्दाहरूको निम्ति, श्रमिकहरूको निम्ति, डेरावालहरूको निम्ति कुनै सुविधा दिन सक्दैनन् र सङ्कटमा तिनीहरूलाई होल्ड गरेर राखिराख्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि यी सहरहरू, नेपाली सहरहरूसँग होल्डिङ क्यापासिटी कम रहेछ। त्यो होल्डिङ क्यापासिटी कम भएको कारणले गर्दाखेरि यसले अन्तर्गुलनको अभाव सिर्जना गरेको छ र श्रमिकहरू
या सपना खोज्दै सहर आएका मान्छेहरू केवल आर्थिक सम्बन्ध मात्र राखिरहेका छन् सहरसँग। सहरमा तिनीहरू पूर्णतया अन्तर्घुलित भइसकेका छैनन्। जो मान्छे डेरा गरेर बसिरहेको छ त्यो पनि पूर्णतया सहरसँग अन्तर्घुलन भइसकेको छैन। डम्बर चेम्जोङले लेख्छन्, सहरमा सबै आफ्नो जस्तो लाग्छ तर कोही पनि आफ्नो हुन्नन्। काम गर, ज्याला ल्याऊ। सहरिया जीवन यस्तो छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। मार्क्सले भने जस्तै पुँजीवादका सामु सबै ठोस भनिएका विचारोस वा पदार्थ कपुरको बास्नासरी हावामा उडेर विलय हुन्छन्। हो त सहरीकरण हुनु भनेको कर्मश पुँजीवादी उत्पादन प्रणाली र सो अनुसारका सामाजिक सम्बन्धहरू विकसित हुँदै जानु त हो। सम्पूर्ण रूपमा विकसित पुँजीवादी उत्पादन प्रणालीमा व्यक्तिको सामाजिक हैसियत पैसाले गर्दछ। यसरी गाउँबाट सहर पसेका, सहरमै फँसेकाहरूको लागि सहर आफ्नो लाग्दैन, घर होइन, परिवार आफन्त छैन। सहर उनीहरूको लागि जिन्दगीको लामो बाटोमा यात्रा गर्दै जाँदा बास बस्ने स्थान हो, घर होइन। यो डम्बर चेम्जोङले आफ्नो लेखमा उल्लेख गर्नुभएको यसको जिस्ट भनेको सहरमा अन्तर्घुलन छैन। अन्तर्घुलन के कारणले छैन भने मानिसहरूको निम्ति, श्रम बेच्ने मान्छेहरूको निम्ति, सपना खोज्दै हिँडेका मान्छेहरूको निम्ति सहर जिन्दगीको लामो यात्रामा एकाध दिनको बास बस्ने थलो हो, त्यो उनीहरूको घर होइन। त्यसो भए घर हुन के हुनुपर्छ? मान्छेलाई अन्तर्घुलन हुनको निम्ति के हुनुपर्छ? सामाजिक विज्ञानमा दुईवटा टर्मिनोलोजी छ, स्पेस र प्लेस। स्पेस भनेको भौगोलिक चरित्र, जियोग्राफिकल क्यारेक्टरिस्टिक्स हो। कुनै सहर बन्नको निम्ति सबभन्दा पहिला भूगोल चाहिन्छ, ठाउँ चाहिन्छ। त्यहाँ भौतिक निर्माणहरू हुनुपर्छ, घर हुनुपर्छ, पुल हुनुपर्छ, बाटो हुनुपर्छ, बिजुली हुनुपर्छ, टेलिफोन हुनुपर्छ, लगायत लगायतका। तर यति भएर मात्रै त्यो सहर हुँदैन। यसले भूगोल त बन्छ, स्पेसको निर्माण त हुँदै जान्छ, तर त्यो स्पेसलाई प्लेसमा बदल्नको निम्ति मानवीय अन्तर्क्रियाहरू चाहिन्छ। ती मान्छेहरू एक आपसमा बाँधिएको हुनुपर्छ। तिनीहरू आर्थिक सम्बन्धहरूले मात्र होइन, तिनीहरू सामाजिक सम्बन्धले गाँसिएको हुनुपर्छ। सङ्कट आइपर्दाखेरि तिनीहरूलाई त्यो सङ्कट झेल्नको निम्ति त्यो क्यापासिटी बिल्डअप गर्ने खालका त्यस्तो सोसियल इन्स्टिट्युसनहरू, सामाजिक संस्थाहरूको निर्माण भएको हुनुपर्छ। र हाम्रा सहरहरूमा ती सामाजिक संस्थाहरू, सहरमै होल्ड गर्ने संस्थाहरू चाहिँ साह्रै कम छन्। जति छन् त्यो सहरका थाई बासिन्दाहरूको निम्ति छन्। त्यसैले अहिले जब सङ्कट पर्न थाल्यो, जब ज्यालादारी मजदुरहरू जो सहरका ठुला ठुला घर बनाउनको निम्ति आफ्ना रगत पसिना बगाइरहेका छन्, ती ज्यालादारी मजदुरहरूले दुःख पाए, उनीहरूले भोक लाग्दाखेरि खाने ठाउँ पाएनन्, उनीहरूले राहत पाएनन्। ओडाले के भन्यो उनीहरूलाई, नगरले के भन्यो उनीहरूलाई, हामीले मतदाता नामावलीमा भएकाहरूलाई मात्र राहत दिन्छौँ भने। हिजोसम्म तिनीहरूलाई लाग्थ्यो होला यो सहर पनि हाम्रै हो, यो बाटोमा हामीले हिँडेका छौँ, यसका भौतिक स्रोत साधनहरू अवसरहरू आफ्नो क्रय क्षमताले भ्याएसम्म हामीले उपयोग गरेका छौँ, त्यसैले यो सहर पनि हाम्रो भन्ने उनीहरूलाई लाग्थ्यो होला। तर जब साँच्चै सङ्कट आयो, सहरले भन्न थाल्यो कि यो तिम्रो सहर होइन, यो तिम्रो घर होइन। त्यसको अप्रत्यक्ष रूपमा भनिएको थियो तिमी घर जाऊ भनिएको थियो। त्यसैले सहरबाट गाउँ फर्किँदै गरेका मान्छेहरू रहरले गाउँ फर्किँदै गरेका होइनन्। तिनीहरूलाई त सहरले गाउँ जाऊ भनेको हो। अप्रत्यक्ष रूपमा तिमी घर जाऊ, तिमी आफ्नै गाउँ जाऊ, किनभने तिम्रो लागि यहाँ कुनै पनि ठाउँ छैन। हाम्रो सहरसँग तिमीलाई होल्ड गर्ने होल्डिङ क्यापासिटी छैन, त्यसैले तिमी घर जाऊ भनेको। त्यसैले यो आर्थिक सम्बन्धमा मात्रै बाँधिएको कारणले गर्दा, अन्तर्घुलनको अभाव भएको कारणले गर्दा र टेम्पोररी अस्थायी रूपमा बस्ने बासिन्दाहरूको निम्ति पनि अन्तर्घुलन गर्ने प्लेसको अभावको कारणले गर्दाखेरि हाम्रा सहरहरूसँग होल्डिङ क्यापासिटी रहेछन् भन्ने अहिले पुष्टि भएको छ। त्यस्तै गरेर सुरक्षाको अभावको कारणले गर्दाखेरि मान्छेहरू गाउँ फर्केका हुन्। मान्छे घर किन फर्कन्छ? किनभने सुरक्षा खोज्दै फर्कन्छ। हामीले समाचारमा हेर्यौँ भने के रिपोर्टहरूमा मानिसहरूले भनेका छन् बरु भोकै मर्ने, प्यासै मर्ने, तर रोगले थलिएरै मर्ने तर घरै फर्कने, रोगले बरु थलिएर मर्ने तर घर फर्किने भने। अहिलेसम्म हाम्रो काल्पनिकीमा भएको सुविधा सहरमा हुन्छ। जब मान्छेलाई रोग लाग्छ ऊ उपचार खोज्दै सहर आइपुग्छ। तर कोभिड-19ले महामारी सिर्जना गर्न थालिसकेपछि मान्छेहरू ठुला ठुला अस्पताल भएका सहर छोडेर
सुविधा सम्पन्न सहर छोडेर हिजो हेपेको आफैले पाखे भनेर छोडेको त्यही गाउँ फर्किरहेका छन्। किनभने उनीहरूले अहिले तुलनात्मक रूपमा बढी सुरक्षा गाउँमा देखेका छन्। त्यसैले सुरक्षा भनेको के हो? सुरक्षा भनेको चुनौतीको सामना हो। र अहिले सबभन्दा अगाडि आइलागेको चुनौती के हो? के त्यो रोग मात्र हो? होइन। हामीलाई लाग्छ कि कोभिड-19ले सिर्जना गरेको महामारी नै सबभन्दा ठुलो चुनौती हो या रोग नै सबभन्दा ठुलो चुनौती हो। तर हरेक दिन चुनौती बोकेर श्रम क्षेत्रमा काम गर्ने मजदुरहरूको निम्ति हरेक खालका रोगहरू चुनौती हुन्। तिनीहरू आज मात्र चुनौती थिएन उनीहरूलाई, त्यो हिजो पनि थियो र भोलि पनि रहनेछ। तिनीहरूलाई हैजा लाग्न सक्थ्यो, पोषणको अभावले कुपोषणबाट ग्रसित हुन सक्थे, अन्य कैयौँ सरुवा रोग लाग्न सक्थ्यो, उपयुक्त आवासको कमीको कारणले गर्दाखेरि तिनीहरूलाई लामखुट्टेबाट लाग्ने डेङ्गु हुन सक्थ्यो। यस्ता थुप्रै रोगहरूका सम्भावनाहरू त उनीहरूसँग पहिले नै थियो। अहिले हामीलाई यो भयावह लागिरहेछ नि, कोभिड-19ले सिर्जना गरेको यो महामारी किन भयावह लागिरहेछ भने तुलनात्मक हिसाबले यो कोभिड-19ले मजदुरहरूलाई मात्र होइन, यसले पुँजीपति वर्गलाई पनि असर गर्न थाल्यो। यसले महलभित्र भएकाहरूलाई पनि प्रश्न गर्न थाल्यो, त्यहाँनिर तिनीहरूलाई पनि भय उत्पन्न गर्यो। त्यसैले यो हामीलाई महामारी लाग्न थाल्यो। यो भय, यो रोगको सङ्कट हिजोदेखि नै ती जालादारी मजदुरी गर्ने श्रमिकहरूलाई पहिलेदेखि नै थियो। त्यसैले उनीहरूको निम्ति रोग ठुलो च्यालेन्ज होइन, उनीहरूको निम्ति रोगभन्दा ठुलो च्यालेन्ज भोक हो। उनीहरूको निम्ति रोगभन्दा ठुलो च्यालेन्ज भनेको आवास हो। त्यसैले उनीहरू त्यो भोक र आवासको चुनौतीलाई सामना गर्न नसकेर त्यो सहरमा त्यो चुनौती सामना गर्ने कुनै अवसर नभएको कारणले गर्दाखेरि सुरक्षाको निम्ति आफ्नै गाउँ फर्किरहेका। त्यसैले हाम्रा सहरहरूसँग जालादारी मजदुरी गरेर बस्ने मान्छेहरूको निम्ति, डेरावालहरूको निम्ति, अस्थायी बासिन्दाहरूको निम्ति यो सुरक्षाको अभाव रहेछ। अब यहीँनिर अर्को तुलनात्मक अध्ययनको हिसाबले सहरका अर्को एउटा पंक्तिलाई ल्याउँ, सुकुम्बासी बस्ती। धेरै जसो सुकुम्बासी बस्तीहरू अहिले पनि क्रियाशील छन्, तिनीहरू कोही पनि गाउँ फर्केका छैन। किनभने सुकुम्बासी बस्तीले तुलनात्मक हिसाबले डेरावालहरूलाई डेराले दिने भन्दा बढी सुरक्षा दिएको छ। हामी धेरैलाई अचम्म लाग्ला, तर हाम्रो नेपालको सहरको सन्दर्भमा हेर्ने हो भने मान्छेले ठुला फ्ल्याट लिएर बसेका छन्, तर त्यो ठुल्ठुलो फ्ल्याटमा बसेका मान्छेहरूको सुरक्षाको अनुभूति भन्दा बढी सुकुम्बासी बस्तीमा भोलि खोलाले बगाउला वा हावाहुरीले छाना उडाइदेला वा प्रशासन बलियो भएर आएर राज्यले लखेट्ला वा छिमेकका लालपूर्जावाल जमिन भएका मान्छेहरूले लखेट्लान्। यी सारा चुनौतीहरू हुँदै पनि त्यो सुकुम्बासी बस्तीको सुकुम्बासी मान्छेले चाहिँ आफूलाई बढी तुलनात्मक रूपमा सुरक्षाको अनुभूति गर्छ। अरूको घरमा हजारौं रुपियाँ रेन्ट तिरेर बसेका मान्छेहरूभन्दा सुकुम्बासी जग्गामा बसेका मान्छेहरूले आफूलाई बढी स्थायित्वको अनुभव गर्छन् हाम्रा नेपाली सहरहरूमा। त्यसकारणले गर्दाखेरि सुकुम्बासी बस्तीका मान्छेहरू हो, उनीहरू सहरी गरिबको रूपमा चित्रण गर्न सकिन्छ। उनीहरूलाई अहिले अभाव छ र त्यो अभाव हिजो पनि थियो, अहिले अलि बढी अभाव परिरहेको छ, तर उनीहरू घर छोडिरहेका छैनन्। किनभने उनीहरूसँग कम्तीमा बस्ने ठाउँ छ, उनीहरूसँग यो हाम्रो हो भन्ने अनुभूति छ र उनीहरू एक आपसमा अन्तर्घुलित भएर एउटा समाज संस्थाको निर्माण गरिसकेका छन्। त्यसैले यो नेपाली सहरको अलि फरक खालको चरित्र हो। म फेरि सार खिच्छु, मान्छे किन सहरबाट गाउँमा फर्किन्छ भने सहरसँग होल्डिङ क्यापासिटी छैन, सहरले आत्मीयता सिर्जना गर्न सकेको छैन, सहरले सुरक्षा प्रदान गर्न सकेको छैन। त्यसैले हेपिएका मान्छेहरू पनि त्यो सुरक्षाको खोजीको लागि फेरि आफ्नै गाउँ फर्किन्छन्। त्यसकारण डम्बर छेम्जोङले लेख्छन्, आम नेपाली मनोविज्ञान गाउँको माया गर्ने होइन, मान्छेहरू मिठो खाउँला राम्रो लाउँला भनेर गाउँ छोड्छन्, स्वार्थका कारण गाउँ छाडिरहेका हुन्छन्। जब आपद विपद पर्छ, दुःख कष्ट आइलाग्छ, मृत्यु नजिक हुन्छ, आत्तिन्छन् अनि जन्मथलो गाउँ सम्झिन्छन्। मर्न चाहिँ गाउँ नै पुग्नु पर्यो भन्ने खालका पनि हुन्छन्। मान्छेहरू रिटायर भएपछि गाउँ सम्झन्छन् र गाउँ जान्छन्। अहिले गाउँ जानुको कारण चाहिँ व्यक्तिगत स्वार्थ भन्दा पनि सामाजिक सम्बन्ध र सामिप्यताको कारणले, त्यो किनशिप बन्डिङ, छिमेकीहरूसँगको नाता,
कल्चरल इन्टरेक्सन, सांस्कृतिक अन्तर्घुलन, त्यो सबै कुरा गाउँमा बढी भएको हुनाले र सहरले त्यो दिन नसकेको कारणले गर्दाखेरि मान्छेहरू गाउँ फर्कन्छन्। अहिलेसम्मको मेरो यो व्याख्यालाई अर्को एउटा भाषामा भनियो भने सहरले गाउँ जा भनेकै कारणले मान्छेहरू गाउँ गएका हुन्। सहरले मेरो सहरमा मेरो भूगोलमा अटाउन्न भनेकै कारणले मान्छेहरू गाउँ गएका हुन्। मान्छेहरू रहरले गाउँ फर्केका होइनन्, सहरले गाउँतिर पठाएका कारणले गाउँ फर्केका हुन्। अब यही प्रश्नलाई अलिकति इलोङ्गेट गरेर अलिक बढाएर यो प्रश्नलाई हामी देशसँग पुर्याउँ। कोही किन देश फर्कन्छ? किन सिमानामा मान्छेहरू तछार मछार गर्दै आइपुगे? किन धारचुलाबाट दार्चुलामा महाकालीमा को त्यो भेलमा हाम फालेर मान्छेहरू घर आइपुगे र प्रहरीले उनीहरूलाई पक्राउ गर्यो? एउटा अन्डरपेन्ट मात्रै लगाएको अर्धनग्न मानिसलाई पक्राउ गरेका त्यो दृश्य हाम्रो युगको सबैभन्दा श्रमलाग्दो, घृणालाग्दो र लज्जास्पद दृश्य थियो। तर त्यो दृश्यको सिर्जना किन हुन पुग्यो? किन मान्छेहरू यसरी घर फर्किन हतारिन्छ? र त्यसको चाप बढी सुदूरपश्चिममा छ, त्यसको चाप बढी तराईमा छ। किन मधेसमा र पश्चिममा यो चाप बढ्यो? यसलाई विश्लेषण गर्नुभन्दा अगाडि हामीले हाम्रा केही भ्रमका पर्दाहरू च्यात्न जरुरी छ। धेरै मान्छेहरूले निकै सजिलो उत्तर दिन्छन् कि मान्छेहरू जो जहाँ छ त्यही बसे भइहाल्छ नि, तिनीहरूलाई स्वास्थ्यबारे चासै छैन, तिनीहरूलाई रोगबारे थाहै छैन, सचेत नै नभएका मान्छेहरू। हामीले यसरी भनिरहेका छौँ। तर यो ब्लेम गर्नुभन्दा पहिला, यो आरोप लगाउनुभन्दा पहिला हामीले यसको ऐतिहासिकता जाँच्नुपर्छ। कुनै पनि घटना यत्तिकै घटिरहेको हुँदैन। कुनै पनि घटना र दृश्यहरूको कारण वर्तमान मात्र हुँदैन। कुनै पनि घटनाहरूको विश्लेषण गर्नको निम्ति इतिहासदेखि त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, त्यसका पछाडिका पृष्ठभूमिहरू हेर्नुपर्ने हुन्छ। त्यसैले किन पश्चिममा नै बढी मान्छेहरू सिमानामा झगडा गर्न, प्रहरीसँग मुठभेड गर्न तयार भए? किन मधेसमा मुठभेड गर्न तयार भए? किन उनीहरू घर फर्किन तयार भए? यो बुझ्नलाई सबभन्दा पहिला हाम्रो एउटा न्यारेटिभलाई फुकाउँ। हाम्रो समाजमा हामीसँग देशबारे 3वटा शब्द परिचित छन्: स्वदेश, देश र विदेश। हामी नेपाल स्वदेशमा बस्छौँ। हामी पासपोर्ट लिएर, भिजा लिएर हामी विदेश जान्छौँ। तर बिना पासपोर्ट जाने अर्को देश छ, त्यसलाई हामीले देश भन्छौँ, भारत। हाम्रो स्वदेश छ, देश भारत छ, त्यसपछि बल्ल विदेश छ। भारत हाम्रो निम्ति विदेश होइन, भारत हाम्रो निम्ति देश हो र यो हाम्रो स्वदेश हो। यो न्यारेटिभ, यो हाम्रो बोलीचालीको भाषामा यो प्रयोग गरिरहेछौँ नि, यसलाई हाम्रो काल्पनिकीको निर्माण गरेको छ। मान्छेलाई भारत जानुलाई विदेश जानु जस्तो लाग्दैन। र मान्छेहरू के को निम्ति बाहिर जान्छन्, के को निम्ति विदेशमा जान्छन्? गौरव केसीले आफ्नो रिसर्च ब्रिफमा एउटा शब्दलाई टाइटल बनाइरहेका छन्, कमाउने। कमाउने, द कल्चरल एन्ड इकोनोमिक इमेजिनरिज अफ माइग्रेसन। मान्छेहरू कमाउनको निम्ति विदेश जान्छन्। उनले यो सानो रिसर्च ब्रिफमा चाहिँ कमाउने भन्ने शब्दावलीको यसको सामाजिक सांस्कृतिक आयामहरूलाई निकै मसिनो गरेर विश्लेषण गरेका छन्। र उनले भन्छन्, उनले यसको निष्कर्षमा ल्याउँछन् कि मान्छे किन कमाउन खोज्छ, किन उसलाई कमाउनु पर्ने बाध्यता हुन्छ, किन कमाउनको निम्ति विदेश जान्छ? किनभने उसले स्वदेशमा काम पाउँदैन। त्यसैले अर्कोतर्फ उसले इज्जतिलो पेसा रोज्ने वा टन्न कमाउने सामाजिक दबावको कारणले जान्छ। दैनिक घर खर्च जुटाउनको निम्ति जान्छ, केटाकेटीको भविष्यको खोजीको निम्ति जान्छ। नेपालीहरू गोर्खा सैनिकको हिसाबले विदेशमा जान्छन्, सस्तो श्रमिकको रूपमा खाडी मुलुकहरूमा जान्छन्, स्टुडेन्ट भिसा लिएर श्रमिककै हिसाबले काम गर्नको निम्ति युरोपियन कन्ट्री र अस्ट्रेलिया लगायतमा जान्छन् र देशै त्यागेर पिआर लिएर पनि विदेश जान्छन्। त्यो बाहेक ठुलो सङ्ख्यामा मान्छेहरू यो स्वदेश छोडेर ज्यालादारी, सस्तो ज्यालादारी मजदुरी गर्न देश जान्छन्, भारत जान्छन्। को मान्छेहरू भारत जान्छन्? को मान्छेहरू खाडी मुलुक जान्छन्? को मान्छेहरू म्यान पावर कम्पनीको पछि लागेर श्रम स्वीकृति लिएर
विदेश जान्छन्, कोरिया जान्छन्, खाडी मुलुक जान्छन्, मलेसिया जान्छन् र को मान्छे भारत जान्छ। ती मान्छे भारत जान्छन् जोसँग खाडी मुलुकमा जाने पनि पहुँच छैन। त्यो खाडी मुलुकमा जानको निम्ति पासपोर्ट बनाउने पैसा छैन। त्यो म्यानपावर कम्पनीसँग पुग्ने उसँग कुनै एसेस छैन, सूचना छैन, ज्ञान छैन। ती मान्छेहरू भारत जान्छन् र धेरै ठुलो सङ्ख्यामा मान्छेहरू भारत जान्छन्। एकछिन हामी एक दुईवटा तथ्याङ्क हेरौँ। यो तथ्याङ्क कर्णाली र प्रदेश 7 को तथ्याङ्कलाई म हाम्रो देशको औसत तथ्याङ्कसँग तुलना गरेर भन्छु। हाम्रो देशको यो सन् 2014 को तथ्याङ्क हो। सन् 2014 को यो मानव विकास प्रतिवेदन र पपुलेसन मोनोग्राफलाई लिएर बनाइएको यो तथ्याङ्कमा यहाँ उल्लेख गरिएको छ देशको समग्र औसत साक्षरता दर 59.6 छ। 59.6 हाम्रो देशको औसत साक्षरता दर। तर कर्णाली प्रदेशको साक्षरता दर जम्मा 53 छ, 53% छ। प्रदेश 7 को सुदूरपश्चिम प्रदेशको सुदूरपश्चिमको साक्षरता दर जम्मा 54.9 छ। कर्णालीको मानव विकास सूचकाङ्क 0.427 छ, सुदूरपश्चिमको 0.431 छ भने देशको औसत मानव विकास सूचकाङ्क 0.490 छ। अहिले यो बढिसकेको छ, यो 14 को रिपोर्ट हो। यसले देखाउँछ कि समग्र देशको औसत साक्षरता भन्दा कर्णाली र सुदूरपश्चिमको साक्षरता दर कमजोर छ। समग्र देशको औसत मानव विकास सूचकाङ्क भन्दा कर्णाली र सुदूरपश्चिमको मानव विकास सूचकाङ्क कमजोर छ। तर समग्र देशको बाल मृत्यु दर प्रति हजार जन्ममा 40.8 हुँदा कर्णालीको 53.7 छ, सुदूरपश्चिमको 47.9 छ। समग्र देशको औसत आयु 68.8 हुँदा कर्णालीको औसत आयु 66.8 छ, सुदूरपश्चिमको 66.9 छ। यी तथ्याङ्कहरूले बताउँछ कि कर्णाली र सुदूरपश्चिम पहिलेदेखि नै कति पिछडिएका थिए। तिनीहरू स्वास्थ्य र शिक्षाको हिसाबले कति पछाडि थिए। किन पछाडि भए? किनभने देशले अंगीकार गरेको विभेदको नीतिको कारणले गर्दाखेरि। किन पछाडि परे? किन पछाडि पर्यो भने प्राकृतिक स्रोत साधनको अधिकतम त्यहाँबाट शोषण गरियो, दोहन गरियो, तर त्यस अनुसारको बेनिफिट त्यहाँ दिएन, विकेन्द्रीकरणको अभावको कारणले गर्दाखेरि। त्यसैले यी मानिसहरू कर्णाली र सुदूरपश्चिमका मानिसहरूसँग खाडी मुलुक पुग्ने साक्षरता पनि थिएन। तिनीहरूसँग खाडी मुलुकमा पुग्न सक्ने आर्थिक हैसियत पनि थिएन। र हामीले अहिले जुन स्वास्थ्यको हिसाबले ब्लेम गरिरहेका छौँ, त्यो स्वास्थ्यको हिसाबले पनि उनीहरूसँग त्यो चेतनाको अभाव थियो या स्वास्थ्य सेवामा पहुँचको अभाव थियो। उनीहरू पहिलादेखि नै त्यसको अभावमा बसिरहेका थिए। हामी गरिबीकै तथ्याङ्कलाई हेऱ्यौँ भने कर्णाली प्रदेशमा गरिबीको गहनता 3.7% रहेको छ। सिङ्गो देशमा गरिबीको गहनता 1.81% छ। कर्णालीमा निकै बढी 3.7 छ, सुदूरपश्चिममा अझै बढी 4.6 छ। गरिबीको दर समग्र देशमा 25.2 छ भने कर्णालीमा 36.5 छ, सुदूरपश्चिममा 42% छ। त्यसैले यी मानिसहरूसँग आफ्नो जीवन रोटी दैनिक ज्यालादारी गर्ने, आफ्नो दैनिक आवश्यकता पूरा गर्ने एउटै मात्र विकल्प थियो, आफ्नो सस्तो श्रम बेच्ने भारत। तिनीहरूसँग त्यो भारतभन्दा पर पुग्न सक्ने या खाडी मुलुक पुग्ने, कोरिया धेरै परको कुरा हो, अस्ट्रेलिया, जापान, युरोपियन कन्ट्रिजहरू या अमेरिका उनीहरूको निम्ति कल्पनाभन्दा परको कुरा हो। उनीहरू पुग्ने ठाउँ त त्यही भारत हो। र त्यो भारत जो आफैमा धेरै गरिबहरू भएको देश हो, त्यो भारत जसले अहिले लकडाउन सुरु हुनसाथ संसारभरि एउटा चित्र देखाइदिइहाल्यो। दिल्लीबाट कैयौँ हजार किलोमिटर मान्छेहरू पैदल हिँड्ने, त्यो त भारतभित्रकै चित्र हो। भारतले जब आफ्नै देशका नागरिकहरूलाई पनि होल्ड गर्न सक्दैन भने नेपालकोलाई कसरी सक्छ? त्यसैले ती श्रमिकहरू जो दैनिक ज्यालादारी गरेर एकदमै थोरै कमाउँथे, दुई छाक गुजारा मात्र गर्थे,
तिनीहरूको निम्ति आफ्नो गाउँ फर्कनु बाहेक अर्को के विकल्प छ? तिनीहरूको निम्ति बरु भोकै मर्ने तर आफ्नै ठाउँमा मर्ने भन्ने विकल्प बाहेक अरू के छ? त्यसकारणले तिनीहरू धारचुलाबाट महाकालीको उर्लदो भेलमा हाम फालेर दार्चुलातिर आउन विवश भए। यस कारणले गर्दाखेरि मानिसहरू घर फर्कन्छन्। र यही धेरै उदाहरणहरू चाहिँ यसकै धेरै परिवेशहरू चाहिँ मधेसमा पनि देखिन्छ। मधेसबारे हामीले धेरै व्याख्या गरिरहेका छैनौँ। मधेसबारे म थोरै मात्र चर्चा गर्छु र यो थोरै चर्चा किनभने मधेस यहाँ अहिले मैले सुदूरपश्चिम र कर्णालीलाई लिएर जे व्याख्या गरेँ त्यसको धेरै सन्दर्भहरू चाहिँ मधेससँग पनि मिल्छ। हामीले प्रदेश 2 कै तथ्याङ्कलाई हेऱ्यौँ भने सिङ्गो देशको गरिबीको दर 25.2% हुँदा प्रदेश 2 को 27.7% छ। सिङ्गो देशको गरिबीको गहनता 1.81 हुँदा प्रदेश 2 को 2.4 छ। यस कारणले प्रदेश 2 जसमा मधेसी जनसङ्ख्या अलिक बढी केन्द्रित छ, बढी घनत्व भएको प्रदेश हो, त्यो प्रदेशका धेरै मान्छेहरू पनि भारतमा गएका छन् र ती मान्छेहरू पनि अहिले सिमानामा आइरहेका छन् र ती मान्छेहरू धेरै जसो त बिना चेक जाँच आएका छन्। यिनीहरूका जटिलता झन् धेरै छन् जसबारे हामीले चिन्तै गरेका छैनौँ। थोरै चिन्ता चन्द्रकिशोरले देहातमा कोरोना शीर्षकको लेखमा कान्तिपुरमा चैत्र 6 गते गरेका थिए। उनले लेखेका छन्, उनले केही प्रश्न उठाएका छन् जुन निकै सान्दर्भिक र गम्भीर प्रश्न हो। उनी प्रश्न गर्छन्, आत्तीय र भारतीय राज्यहरूबाट फर्किनेहरूले त्यहाँ आफ्नो पुरै पारिश्रमिक लिन त भ्याएका थिए, फेरि मजदुरी कसरी पाउने? यी मजदुरहरूले बेहोरेको क्षतिको आङ्कलन कसरी हुने? भुइँतका यस्ता सरकारहरूबारे कसले बोलिदिने? हो प्रश्न यही नै हो। आजको यो लकडाउन डिस्कसन सिरिज अङ्क 5 लाई टुङ्ग्याउने बेलामा यहाँहरू माझ म एउटै प्रश्न राख्न चाहन्छु। हामीले चर्चा गरिरहेको, हामीले छलफल गरिरहेका भनेका भुइँ तहका मान्छेहरू बारे हो। भारतबाट मान्छेहरू फर्किरहेका थिए, तिनीहरू 81 फर्केका थिए। उनीहरू कैयौँले चन्द्रकिशोरले यहाँ प्रश्न गरे जस्तै आफ्नो दैनिक ज्यालादारीको, आफ्नो श्रमको मूल्य पनि नलिकन फर्केका छन्। के हामीले त्यसरी सोचेका छौँ? के हामीले त्यो तहसम्म पुगेर उनीहरूले भोगेका पीडाहरूबारे सोचेका छौँ? गाउँ सहरबाट गाउँ फर्किँदै गरेका मान्छेहरूले भोगेका पीडाहरू के छन् होला? सहरबाट गाउँ फर्किँदै गरे जो मान्छेहरू सहरका आलिसान महल बनाउनको निम्ति आफ्नो रगत पसिना खर्च गरेका थिए, के उनीहरूले सबै ज्याला लिएर फर्किए? के उनीहरूले आफ्नो पसिनाको मूल्य पाएका छन्? हाम्रा सहरहरूले तिनीहरूलाई किन होल्ड गर्न सकेन? हाम्रा सहरले किन अस्थायी बासिन्दाहरूलाई आफ्नै ठाउँभित्र अन्तर्घुलन गराउन सकेन? यी प्रश्नहरूदेखि लिएर हामीले देशको नाममा भारत गइरहेका, सस्तो श्रम बेचेर 2 छाक गुजारिरहेका मानिसहरूबारे सोच्ने कि नसोच्ने? कोभिड-19 को यो महामारी एक दिन अवश्य अन्त हुनेछ, तर यी प्रश्नहरू हाम्रो अगाडि सिँगै खडा हुनेछन्। यी प्रश्नहरूबारे विचार विमर्श गरौँ। यही आग्रह साथ लकडाउन डिस्कसन सिरिज अङ्क 5 यही बिट मार्छु। हस्त फेरि अर्को सिरिजमा भेटौँला। नमस्ते।